कैलालीको धनगढी आउने प्रत्येक यात्रुहरूलाई उपनगरपालिकाले सन्देश दिन थालेको छ। छोटो तथा लामो दूरीका यात्रु वाहकको बसमा सवार यात्रुहरूलाई उपनगरपालिकाले दैनिक रूपमा सन्देश दिन थालेको छ। धनगढी प्रवेश गर्ने यात्रुलाई जथाभावी फोहोर नफाल्न माइकिङ गर्ने काम भइरहेको छ। विशेष गरी धनगढी अतरिया छलिन सडक अन्तर्गत धनगढी महानगरले निर्माण गरेको स्वागत गेटबाटै धनगढी प्रवेश गर्ने छोटो तथा लामो दूरीमा सवार यात्रुलाई जथाभावी फोहोर नफाल्न सचेत गराउने काम भइरहेको हो। विद्यालयहरूमा हाम्रो धनगढी सफा धनगढीको सफलतापछि धनगढी महानगरले अब धनगढी आउने यात्रुहरूलाई पनि फोहोर नफाल्न सन्देश दिन थालेको हो। धनगढीको चोक चोकमा माइकिङ नै गरेर यात्रुवाहक सवारी साधन उभिएका बेला यस्तो सन्देश दिन थालेको महानगरले जनाएको छ। ट्राफिक प्रहरीको सहयोगमा धनगढी महानगरपालिका वडा नम्बर 13 रहेको सरिन सडकको प्रवेशद्वार नजिकै धनगढी प्रवेश गर्न सार्वजनिक सवारी साधनहरूलाई रोकेर महानगरपालिका क्षेत्रभित्र गुटखा चक्लेटका कभर पानीका बोतल लगायतका अन्य फोहोर जथाभावी सडकमा नफाल्न दिन आग्रह गर्ने काम भइरहेको छ। धनगढीमा यसअघि जथाभावी फोहोर फाल्ने विभिन्न व्यक्ति एवं सङ्घ संस्थाहरूलाई उपनगरपालिकाले जरिमाना समेत गराइसकेको छ। धनगढीको कुनै पनि स्थानमा फोहोर फाल्न निषेध गरिएको छ। सार्वजनिक स्थानहरूमा राखिएका डस्टबिनहरूमा मात्र फोहोर फाल्न उपनगरपालिकाले सबैमा आग्रह गर्दै आएको छ। कुहिने र नकुहिने फोहोरका लागि छुट्टा छुट्टै डस्टबिन समेत राखिएको छ। धनगढीलाई सफा सहरको रूपमा विकास गर्न जथाभावी फोहोर फाल्न बानीमा सुधार ल्याउन उपमहानगरले विभिन्न सचेतनामूलक कार्यक्रम समेत आयोजना गर्दै आएको छ। उपमहानगरपालिकाभित्रका 19 वडाभित्र हरेक टोल तथा गाउँमा फोहोरको उचित व्यवस्थापनका लागि महिला समन्वय बनाएर टोल तथा गाउँघर सफा गर्ने काम हुँदै आएको छ। उपमहानगरपालिकाले धनगढीमा प्लास्टिक बिक्री र प्रयोगमा समेत यसअघि नै प्रतिबन्ध लगाइसकेको छ। उपमहानगरले धनगढीका विद्यालयहरूमा विद्यार्थीहरूलाई फोहोर नगर्न अभियान नै चलाएको थियो। विद्यालय वरिपरिको 500 मिटरको परिधिमा विद्यार्थीहरूले सरसफाई गर्दै आएका छन्। अझ पनि सवारी साधनको झ्यालबाट सडकमा फोहोर फाल्ने गरिएको देखेपछि उपमहानगरले जनचेतनामूलक सन्देश कार्यक्रम सुरु गरेको हो। बझाङमा